नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म ज्योति पौडेल। सुरुमा मुख्य समाचार। देशमा प्रतिगमनको खतरा अझै पनि रहेको प्रधानमन्त्री देउवाको भनाई। राजनैतिक स्थायित्वका लागि सबै पार्टीहरू एक हुन जरुरी रहेको धारणा। अबको देशको प्रमुख एजेन्डा विकास, निर्माण र समृद्धि हुने माओवादी अध्यक्ष दाहालको दावी। आर्थिक क्रान्तिको अभियानलाई अघि बढाउनु पर्ने भनाई। शताब्दी पुरुष सत्यमोहन जोशीको निधन। प्रधानमन्त्री शेरबहादुर देउवा सहित राजनीतिक दलका शीर्ष नेताहरूबाट श्रद्धाञ्जली व्यक्त। बुटोल नारायणगढ सडक विस्तारको कामले गति लिन सकेन। हालसम्म 18% मात्रै काम भुक्तानी नपाएको भन्दै सप्लायर्सको धरना। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत टेनिसको टिम इभेन्टमा गण्डकी र सेनालाई स्वर्ण पदक। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा आबद्ध दलहरू मिलेर अघि बढ्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले देशमा प्रतिगमनको खतरा अझै पनि रहेको भन्दै राजनैतिक स्थायित्वका लागि सबै पार्टीहरू एक हुन जरुरी रहेको बताउनुभयो। उहाँले निर्वाचनमा कुनै एक पार्टीको बहुमत आउन गाह्रो हुने भएकाले गठबन्धन बनाउनु परेको बताउनुभयो। प्रधानमन्त्री देउवाले मिलेर निर्वाचन लड्ने, लोकतन्त्रको सुदृढीकरण गर्ने र गरिबी हटाउने मौका आएकाले मौकाको सदुपयोग गर्नुपर्ने बताउनुभयो। त्यसलाई स्थायित्व दिएर आवश्यक छ। प्रतिगमनको खतरा अझै पनि छ। त्यसैले चाहिँ अहिले सबै पार्टीहरू एक हुनु जरुरी छ। त्यसैले चाहिँ आज गठबन्धनमा सबैले मिल्नु पनि आवश्यक छ। त्यस्तो कुरा अहिलेको संविधान अत्यन्त समावेशी संविधान छ। त्यो संविधानमा सबै नेपालीहरूको अटाउने ठाउँ छ। र साथसाथै कुनै पनि पार्टीले बहुमत आउनु गाह्रो छ। त्यसैले गठबन्धन भन्नुहोस्, अलायन्स भन्नुहोस्, मिलाएर लाने पर्ने आवश्यक छ। त्यसैले यो एउटा संस्कृतिको विकास भएको छ। उहाँले देश विकासका लागि पनि मिलेर काम गर्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अबको देशको प्रमुख एजेन्डा विकास, निर्माण र समृद्धि हुने दावी गरेका छन्। अध्यक्ष दाहालले आर्थिक क्रान्तिको अभियानलाई एक सूत्रीय रूपमा अघि बढाउन नसके राजनीतिक परिवर्तनलाई पनि दिगो बनाउन नसकिने बताए। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा सत्ता गठबन्धनलाई विजयी गराउनुको कुनै विकल्प नभएको जिकिर गरे। अमृत ढकालको रिपोर्ट। आइतबार काठमाडौँमा आयोजित काठमाडौँ क्षेत्र नम्बर 2 का प्रतिनिधि तथा प्रदेशसभा सदस्य उम्मेद्वारहरूको निर्वाचन परिचालन समिति घोषणा सभालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अबको देशको प्रमुख एजेन्डा विकास, निर्माण र समृद्धि हुने दावी गरेका छन्। अध्यक्ष दाहालले अब पनि आर्थिक क्रान्तिको अभियानलाई एक सूत्रीय रूपमा अघि बढाउन नसके राजनीतिक परिवर्तनलाई पनि दिगो बनाउन नसकिने जिकिर गरे। विकास, निर्माण र समृद्धि नै अब हाम्रो मुख्य एजेन्डा हुनेछ। हामीले आर्थिक क्रान्तिलाई, आर्थिक समृद्धिको अभियानलाई एक सूत्रीय रूपमा अगाडि बढाउन सकेनौँ भने राजनीतिक परिवर्तनलाई पनि हामीले दिगो बनाउन नसक्ने, स्थायित्व पनि नआउने र देश जहिले पनि निरङ्कुशता र अराजकताको घुमरीमा फस्ने खतरा रहि नै राख्छ। अध्यक्ष दाहालले माओवादी र सरकारसँगको शान्ति सम्झौताका बेला नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले गरेको भए देशमा सङ्घीय लोकतन्त्र नआउने दावी गरे। अध्यक्ष दाहालले एमाले अध्यक्ष ओलीलाई जालजेल गरेर नेतृत्वमा पुगेको आरोप समेत लगाएका छन्। नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला
र विद्रोही नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेपछि मैले रुखमा चिन्हमा छाप लाए बराबर हो र गिरिजा बाबुले हँस्यो हतौडामा छाप लाए बराबर। त्यसकारण म त्यति बेला सूर्य चिन्ह थियो, त्यसको नेता 7 दलको नेता माधव कुमार नेपाल हो। अहिले विभिन्न चाहिँ खालका तिकडम गरेर आएका कोही नेताहरू एमालेका नेता थिएनन्। ती नेता भएको भए त्यति बेला ती एमालेका नेता भएको भए सायद 12 बुँदे समझदारी र त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन दिँदैनथे तिनीहरूले। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनकै भविष्य रहेकाले मतदातालाई गठबन्धनलाई विजयी गराउन आग्रह गरेका छन्। अध्यक्ष नेपालले धरापमा परिसकेको संविधान र लोकतन्त्रलाई रक्षा गरेर सत्तारूढ गठबन्धनले मुलुकलाई दुर्घटना हुनबाट जोगाएकाले पनि जनताले गठबन्धनमा आबद्ध दलका उम्मेद्वारहरूलाई जिताउनु पर्ने जिकिर गरे। अनुकूलता के छ भने भोलि पनि भविष्य गठबन्धन दलकै छ र गठबन्धनमा रहेका यत्र महत्त्वपूर्ण नेताहरू र पार्टी भइसकेपछि हल गर्न सकिने केही पनि छैन। त्यस हुनाले तपाईँहरू उहाँहरूप्रति विश्वस्त हुनुभयो हुन्छ। तर सँगसँगै केन्द्रबाट मन्त्री परिषदबाट अनेक किसिमका कानुनी अवरोधहरू विभिन्न ठाउँबाट आउलान्, तर हल गर्नका लागि पनि हाम्रा वर्तमानका प्रधानमन्त्री त सधैँ हुनुहुन्छ, भविष्यका पनि प्रधानमन्त्रीहरू यही छन् भनेपछि सबैको ध्यान जानुपर्ने आवश्यकता पर्छ। गठबन्धन दललाई तपाईँले विजयी बनाउनुपर्छ। अध्यक्ष नेपालले भोलिको भविष्य पनि सत्तारूढ गठबन्धनको नै भएकाले त्यसका नेताहरूले आफूहरूको समस्या समाधान गर्न सक्छन् भनेर विश्वास गर्न पनि आम मतदातालाई आग्रह गरेका छन्। मुलुकको स्वाभिमानलाई उच्च राख्न र जनताको अधिकारलाई सुनिश्चित गर्न पनि सत्तारूढ गठबन्धनलाई आगामी निर्वाचनमा विजयी गराउनु पर्ने उनको भनाइ थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। कैलाली जिल्लाको पूर्वी क्षेत्र नम्बर 2 मा आसन्न निर्वाचनका लागि त्रिपक्षीय भिडन्त हुने देखिएको छ। 2074 सालमा एमालेबाट निर्वाचित प्रतिनिधि सभा सदस्य झपट रावल यसपटक दोहोरिन खोजिरहेका छन् भने सत्ता गठबन्धनबाट माओवादीका भगत बडुवाल र नागरिक उन्मुक्तिका अरुण चौधरी बीच त्रिपक्षीय भिडन्त हुने आंकलन गरिएको छ। तिनै उम्मेद्वारहरूले आफ्नो जित सुनिश्चित गर्दै चुनावी अभियानमा लागेका छन्। कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। कैलाली क्षेत्र नम्बर 2 मा सत्तारूढ गठबन्धनले 2064 सालको संविधान सभा निर्वाचनमा विजय भएका माओवादीका भगत बडुवाललाई प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनाएको छ। नेकपा एमाले 2074 सालको निर्वाचनमा विजय भएका झपट रावललाई दोहोर्याएको छ। केही महिना अघि मात्रै दर्ता भएको नागरिक उन्मुक्ति पार्टीले भने कांग्रेसबाटै प्रवेश गरेका अरुण चौधरीलाई प्रतिनिधि सभाको उम्मेद्वार बनाएको छ। यहाँ त्रिपक्षीय भिडन्त निकै रोचक हुने देखिएको छ। 2 जना पूर्व माननीय एमाले र गठबन्धनलाई जनताले टेस्ट गरिसकेकाले यसपालि वैकल्पिक रूपमा जनताले चाहेको परिवर्तन ल्याउन आफूलाई भोट हाल्ने नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार अरुण चौधरी बताउँछन्। अहिले जुन खालको परिवर्तन चाहिरहेछन् आम पब्लिकहरू, आम जनताहरू, त्यसको वैकल्पिक रूपमा चाहिँ अहिले नागरिक उन्मुक्ति पार्टीको क्षेत्र नम्बर 2 को अरुण चौधरी एउटा उम्मेद्वार हुन सक्छ हैन। धेरैचोटि अब योभन्दा अगाडि पनि 2074 को एकजना उम्मेद्वारसँग मेरो टक्कर परिरहेछ। एकजना 2064 को उम्मेद्वारसँग म अहिले जुन भिडिरहेको छु हैन। अब थुप्रै स्वतन्त्र साथीहरू पनि हुनुहुन्छ होला, तर अब यो वैकल्पिक शक्तिको रूपमा जुन अब यो नागरिक मुक्ति पार्टी उदाइरहेछ र एउटा युवा चाहिँ यो क्षेत्र नम्बर 2 को लागि केही विकास गर्न सक्छ भनेर जुन हिसाबले म अगाडि बढिरहेको छु र त्यो एउटा जनमत पनि तयार भएको छ। यता एमालेबाट फेरि दोस्रो कार्यकालका लागि संघीय सांसदको पदमा उम्मेदवारी दिएका झपट रावल आफूले जनताको पक्षमा काम गरेकाले र यस क्षेत्रको आवाज संसदमा पुगाएको र अझै विकास गर्न र यो पछाडि परेको ठाउँलाई समृद्धि बनाउन उम्मेदवारी दिएको बताए। सिंहदरबारमा सुदूरपश्चिमको आवाज, यो क्षेत्रको आवाज सिंहदरबारमा बस्नेहरूले सुन्ने गरेका थिएनन्। मैले निर्वाचित भएर गइसकेपछि यहाँका जनताका आवाजहरूलाई मैले सिंहदरबारमा बलजबस्ती अनि त्यसपछि सुनाउने कोसिस गरेँ। अहिले फेरि पनि धेरै अनि त्यसपछि अझै जनताहरूका थुप्रै पीडा छन्, थुप्रै वेदनाहरू छन्, समस्या छन्। यो ठाउँ पछाडि परिरहेको छ र कतिपय सिङ्गो जिल्लाको बजेट बराबर सुदूरपश्चिमको बजेट छैन। त्यसो भएको हुनाले विकासका हिसाबले सबै हिसाबले पनि यो ठाउँको विकासका लागि यहाँका जनताहरूका आवाजलाई सिंहदरबारमा नसुनिरहेको सिंहदरबारमा बलजबस्त ढङ्गले सुनाउनका लागि, जबरजस्त ढङ्गले सुनाउनका लागि पनि
मेरो उम्मेदवारी हो। यता गठबन्धनका साझा उम्मेद्वार भगत बडुवाल मुक्ति 2074 सालमा जसरी जनताहरूले आफूलाई भोट हाले त्यस्तै गरी अहिले काम गर्ने अवसर दिनेमा ढुक्क देखिन्छन्। अब यो हामीले जनताहरूको चाहिँ जुन एउटा अपेक्षा छ, जनताहरू हामी जो हाम्रा आफ्ना प्रतिनिधिहरूबाट प्रतिबद्धता जो चाहिराख्नु भएको छ, उहाँ जनताहरूलाई भेट्नका निम्ति हामी पनि आतुर छौँ र उहाँहरू पनि आतुर हुनुहुन्छ जस्तो लाग्छ। समस्या केही छैन, हामी बढीभन्दा बढी जनताको चाहिँ मत जितेरै सहज ढङ्गले हामीले चाहिँ विजय प्राप्त गर्न सक्छौँ, यसमा कुनै दुई मत छैन। कैलाली क्षेत्र नम्बर 2 मा अहिले नेकपा एमाले ह्याट्रिक गर्ने दाउमा छ। अन्य दलहरू भने एमालेलाई ह्याट्रिक गर्न रोक्ने रणनीतिमा छन्। क्षेत्र नम्बर 2 मा बर्दगोरिया गाउँपालिका र लम्की चुहा नगरपालिकाको पुरै क्षेत्र पर्दछ। यस क्षेत्रमा मोहनियाल गाउँपालिकाको वडा नम्बर 5 बाहेकका सबै वडा र जानकी गाउँपालिकाको वडा नम्बर 2, 5, 8 र 9 पर्दछ। स्थानीय तह निर्वाचनको मत परिणाम अनुसार लम्की चुहाको प्रमुखमा काङ्ग्रेस र उपप्रमुखमा एमाले विजय भएका छन्। बर्दगुरियाको प्रमुखमा एमाले र उपप्रमुखमा माओवादी विजय भएका छन्। यहाँ पर्ने जानकीका 4 वडा मध्ये 3 वटामा एमाले विजय भएको छ। त्यस्तै मोहनियाल गाउँपालिकाको 6 वडा मध्ये 3 वटामा काङ्ग्रेस, 2 वटामा माओवादी र 1 वटामा एमाले विजय भएको थियो। यहाँका वडाध्यक्षहरूले पाएको मतअनुसार नेकपा एमाले अगाडि छ। यहाँ एमाले 17,834 मत पाएको छ। काङ्ग्रेसले 13,820 मतसहित दोस्रो स्थानमा छ। माओवादीले 8,724 मत पाएको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 5,243, राप्रपाले 2,407 र नेकपा एकीकृत समाजवादीले 2,306 मत पाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले गैर सरकारी संस्थाहरूलाई निर्वाचन सम्बन्धी कार्यक्रम दिन बजेट नै नभएको बताउनु भएको छ। निर्वाचनमा मतदाता शिक्षाका लागि दर्जनौं गैर सरकारी संस्थाहरूले माग गरिरहेका बेला प्रमुख निर्वाचन आयुक्त थपलियाले यस्तो स्पष्टीकरण दिनुभएको हो। उहाँले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा मतदातालाई सचेत बनाउने र सूचित बनाउने काममा भने सहयोग गर्न सबै गैर सरकारी संस्थाहरूलाई आग्रह गर्नुभयो। तर निर्वाचन कार्यक्रमका लागि भने बजेट नभएकाले ती संस्थाहरूलाई सहभागी गराउन सकिने अवस्था नरहेको प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ थियो। उहाँले आफैले चिनेका 50औं गैर सरकारी संस्थाहरूले निर्वाचन कार्यक्रम मागिरहेको दृष्टान्त पेश गर्दै उनीहरूलाई पनि दिन नसकिने कुरा आफूले भनेर फिर्ता पठाएको बताउनुभयो। गुरुवार राष्ट्र कर्मचारी सङ्घ भन्ने नै छ। म पनि राष्ट्र सेवाकै परे भूतपूर्व है एनजिओ नै हो त्यो पनि त्यसमा 8-10 वटा छ है एनजिओ सबै बिग्रेको खास है त्यस्तै पनि जनताले भनेको छ। मैले उहाँलाई पनि त्यही भन्छु, तपाईहरुले कतिवटा जिल्लामा संरचना त्यति ल गर्नुहोस्, फटाफट गर्दा हुन्छ। के छ तपाईँ हिँड्दाखेरि त्यो भोट हाल्नुहोस् है भन्न के पैसा लाग्यो त गर्नुहोस् न, रेडी त सरसह गर्नुहोस् पनि भने उहाँहरूलाई त्यो भन्न सक्ने भएको हुनाले त्यसमा हाम्रो त्यो शीर्षकमा सत्य हो। त्यो शीर्षकमा अहिलेसम्म एलएमडीआईएसमा हाम्रो 0.00 पैसा छ। भेटमा गैर सरकारी संस्थाका प्रतिनिधिहरूले भने मतदाता शिक्षाका लागि सही संयन्त्रको प्रयोगमा चुकिरहेको भन्दै निर्वाचन आयोगको आलोचना गरेका थिए। सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य उम्मेदवार वंशरी घरतीले आफू निर्वाचित भएमा 2 वर्षभित्रमा जोरपाटी साकु सडक खण्ड निर्माण सम्पन्न गराउने बताउनु भएको छ। गठबन्धनको तर्फबाट उम्मेदवार बन्नुभएकी नेकपा माओवादी केन्द्रकी नेता घरतीले आफू निर्वाचित भएमा 2 वर्षसम्म जोरपाटी साकु सडक खण्डको स्तरोन्नति तथा निर्माण कार्य सम्पन्न गराउने घोषणा गर्नुभएको हो। यदि सो अवधिमा निर्माण कार्य सम्पन्न गराउन नसके आफूले पदबाट राजीनामा दिने उहाँले बताउनुभयो। उहाँले साकु बजार र साली नदीको पर्यटकीय विकासमा ध्यान दिने पनि बताउनुभयो। ढिलाइ भएको छ, म घोषणा गर्न चाहन्छु आगामी 2 वर्षहरूमा यदि त्यो कार्य मैले सम्पन्न गर्न सकेन भने म राजीनामा गर्छु। आज नोट गर्नु। यसै गरेर हाम्रो ऐतिहासिक सांस्कृतिक धार्मिक महत्त्व राख्ने एउटा सहर साकु जसले चाहिँ एउटा इतिहास बोक्छ नेपालको, यो साकु बजार
तथा साली नदी सबैले चिन्नुहुन्छ। यसको पर्यटकीय विकास तथा जरसिङ पौवालाई जीवित सङ्ग्रहालयको रूपमा विकसित गर्नेछु। उहाँले विमानस्थल निर्माणका क्रममा प्रभावितहरूको समस्या समाधान गर्नु आफ्नो पहिलो प्राथमिकता भएको बताउनुभयो। संस्कृतिविद सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन भएको छ। ग्वारको स्थित केस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा उपचाररत जोशीको आइतबार बिहान 7:09 जोशीको निधन भएको हो। संस्कृति, कला लगायत नेपालको पहिचानसँग योगदान पुर्याएका जोशीको मृत्युले एउटा जिउँदो इतिहास गुमेको छ। अभिषेक सुनारको रिपोर्ट। आइतबार बिहान 7:09 नेपालबाट एक युगको अन्त्य भएको छ। साहित्य, कला र संस्कृतिका एक इतिहास सत्यमोहन जोशीको 103 वर्षको उमेरमा आइतबार बिहान निधन भयो। पिता शङ्करराज जोशी र माता राजकुमारीका जेठा सुपुत्रका रूपमा विक्रम सम्वत 1977 वैशाख 30 गते ललितपुरको बखुम बहालमा जन्मिएका जोशीले विक्रम सम्वत 2013 सालमा लोक संस्कृति ग्रन्थमा मदन पुरस्कार प्राप्त गरेका थिए। दोस्रो पटक नेपाली राष्ट्रिय मुद्रा नामक ग्रन्थमा विक्रम सम्वत 2017 सालमा र कर्णाली लोक संस्कृति नामक ग्रन्थका लागि विक्रम सम्वत 2028 सालमा मदन पुरस्कार प्राप्त गरेका थिए। जोशी 3 पटक मदन पुरस्कार पाउने एकमात्र व्यक्ति हुन्। विक्रम सम्वत 2015 पुरातत्व र संस्कृति विभागका पहिलो निर्देशक भएका जोशीले विक्रम सम्वत 2016 5औं शताब्दीदेखि 20औं शताब्दीसम्मको मुद्राको विस्तृत विवरण सहितको नेपाली मुद्रा नामक पुस्तक प्रकाशित गरेका थिए। उनको योगदानको कदर स्वरूप जोशीलाई सुप्रबल गोर्खा दक्षिण बाहु, विख्यात त्रिशक्ति पत्र, आदिकवि भानुभक्त पुरस्कार, काठमाडौँ विश्वविद्यालयले विद्यावारिधीको मानार्थ प्रमाणपत्र प्रदान गरिएको थियो। नेपाल सरकारले पनि उज्जवल कीर्तिमान राष्ट्रदीपले उनलाई सम्मानित गरेको थियो। सरकारले जोशीको सम्मान स्वरूप 1000 रुपैयाँको सिक्का र हुलाक टिकटमा समेत उनलाई अंकित गरेको थियो। जोशीका प्रबन्ध तथा अनुसन्धानात्मक कृति नेपालीमा 10, नाटक 5, काव्य 2 र कथा संग्रह 5 तथा नेवारी भाषामा करिब 50 कृति प्रकाशित छन्। एउटा युगको अथवा यतिकै शताब्दी युग पुरुष भने हैन, यो युगको एउटा चाहिँ ज्वलन्त वास्तवमा चाहिँ एउटा एक्जाम्पल हो। उहाँ मलाई चाहिँ यस्तो व्यक्तित्वहरू चाहिँ एउटा युगमै एकपल्ट आउने भएकाले वास्तवमा उहाँलाई युग पुरुष भनिएको हो। र उहाँका धेरै कृतिहरू हामीले पढ्ने मौका पाएको छ। उहाँका फेरि उहाँको कस्तो छ भने भण्डार भने उहाँका अनुसन्धान जुन छ खोजहरू चाहिँ हरेक क्षेत्रमा के साहित्यिक क्षेत्रमा तपाईँ हेर्नुहुन्छ कि तपाईँ चाहिँ आध्यात्मिक क्षेत्रमा हेर्नुहुन्छ कि तपाईँ चाहिँ धार्मिक हेर्ने कि उहाँको अनगिन्ती चाहिँ वास्तव पुस्तकहरू छन्। धेरै पढ्ने मौका पाइएको थियो। म अत्यन्तै नजिकसँग चिन्छु। यो हाम्रो यो नेपालको एउटा इतिहासकै चाहिने यो चाहिने अब शताब्दी पुरुष भने त्यो खालको हो। त्यसले हाम्रो ठुलो नोक्सान भएको छ। तर उहाँ जस्तो मान्छे अब नरहँदा नेपालको लागि ठुलो शक्ति क्षीण भएको महसुस गरेको छु मैले। सत्यमोहन जोशी एकमात्र त्यस्ता नेपाली हुन् जो जीवित रहँदै उनको तस्बिर अंकित चाँदीको सिक्का निष्कासन गरिएको थियो। 2500 र 1000 का 25-25 हजार थान र 100 का 10,000 थान सिक्कामा एकातिर जोशीको तस्बिर छ भने अर्कोतिर सगरमाथाको तस्बिर छ। 8 दशकभन्दा लामो कालखण्डमा विभिन्न विषयको खोजीमै सक्रिय रहेका जोशीले जीवनको अन्तिम समयमा पनि विश्राम नलिएको उनका निकटतमहरू बताउँछन्। उहाँको अभावमा हामी ललितपुरवासी मात्रै होइन, सिङ्गो मुलुकले एकजना संस्कृतिविद गुमाएको छ, जसले भाषा र संस्कृतिको बारेमा राम्रो दखल राख्नुहुन्थ्यो। उहाँ समाजको अग्रज हुनुहुन्थ्यो, सामाजिक कामको अग्रणी हुनुहुन्थ्यो। त्यस्तो आदरणीय व्यक्तित्व जो हाम्रो बिचमा रहनु भएन। मैले उहाँका धेरै पुस्तकहरू पढ्ने अवसर पाएँ। उहाँको चाहिँ जुन अनुसन्धान गर्ने शैली छ त्यसले चाहिँ एउटा चाहिँ म के भन्छु भने अन्तर्राष्ट्रिय जगतमा जसरी चाहिँ इतिहासमा शिल्पालेवीहरूले चाहिँ जुन स्थानहरू लिएका छन् नि, नेपालको चाहिँ युग पुरुषै हो। उहाँले चाहिँ उहाँको अवसानपछि चाहिँ नेपालले चाहिँ ठुलो एउटा चाहिँ क्षति बेहोरेको अनुभव गरेको छु। आइतबार वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको पार्थिव शरीर ललितपुर महानगरपालिकाको परिसरमा राखिएको थियो, जहाँ प्रधानमन्त्री शेरबहादुर देउवा सहित विभिन्न पार्टीका नेताहरूले श्रद्धाञ्जली व्यक्त गरे।
जोशीको निधनबाट मुलुकले एउटा जिउँदो इतिहास गुमाएको छ। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीप्रति हार्दिक श्रद्धाञ्जली। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ। संस्कृतिविद सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन भएको छ। क्वार्को स्थित केस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा 24 दिनदेखि उपचार जोशीको आइतबार बिहान निधन भएको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, शताब्दी पुरुष सत्यमोहन जोशीलाई कसरी सम्झनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। उहाँ एकदम अब राम्रो सरल भाषा सारा सम्पूर्ण देश विदेशलाई चाहिँ चिनाउने एउटा चाहिँ एक पुरुष हुनुहुन्छ। उहाँ चाहिँ शताब्दी पुरुष है। अनि उहाँलाई चाहिँ हामी सानोमा स्कुल पढ्दाखेरि उहाँको एउटा कविता चाहिँ पढ्नु पर्थ्यो कि हाम्रो धेरै अगाडि कुरो हो। अनि उहाँदेखि उहाँ चाहिँ महान कवि पनि हुनुहुन्छ भनेर त्यति बेला थाहा पाएको थिएँ। उहाँ एउटा ऐतिहासिक व्यक्तित्व, उहाँ एउटा युग पुरुष र संस्कृतिविद र नेपालमा एउटा ऐतिहासिक काम गरेको 3वटा मदन पुरस्कार प्राप्त एउटा व्यक्तित्वको रूपमा चिनिन्छु। त्यसैले म आज उहाँको अन्तिम श्रद्धाञ्जली दिउँ भनेर भित्रीपनबाट इच्छा लागेर आएको। नेपालकै एउटा महत्त्वपूर्ण अब नाम चलेको एकदम इतिहासविद हुनुहुन्छ। अरू चाहिँ अब यस्तो कुक व्यक्ति चाहिँ यहाँ आउने होला। समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि बुटोल नारायणगढ सडक विस्तारको कामले गति लिन सकेन। हालसम्म 18% मात्रै काम भुक्तानी नपाएको भन्दै सप्लायर्सको धरना। संयुक्त सुरक्षा परिचालनमा भाग लिन रुसी सेनाको पल्टन बेलारुस पुग्यो। बेलारुसले पनि युक्रेनमा आक्रमण गर्न खोजेको आशंका। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत टेनिसको टिम इभेन्टमा गण्डकी र सेनालाई स्वर्ण पदक। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बुटोल नारायणगढ सडक विस्तारको जिम्मा लिएको चाइना स्टेट कम्पनीले काम थालेको 3 वर्ष कटेको छ। सम्झौता अवधि सकिएर म्याद थप गर्दा समेत हालसम्म 18% हाराहारीमा मात्र काम सकेको कम्पनी पटक पटक बदनाम बन्दै गएको छ। यसपटक पनि चाइना स्टेट कम्पनीले सप्लायर्सलाई 9 महिनादेखि भुक्तानी नदिएको भन्दै कम्पनीको कार्यालय अगाडि धरना सुरु भएको छ। नेपालको खाद्य प्रणालीमा सुधार र खाद्य सम्प्रभुताको लागि विदेशबाट आयात हुने कृषिजन्य वस्तु प्रतिबन्ध गर्नुपर्ने आवश्यकता रहेको विज्ञहरूले बताएका छन्। पछिल्लो समय विश्वमा नै वातावरणीय प्रभाव तथा अन्य कारणले खाद्य वस्तु उत्पादनमा कमी हुँदै गएको भन्दै विज्ञहरूले विदेशबाट आयात हुने कृषिजन्य वस्तु प्रतिबन्ध गर्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। एक रिपोर्ट। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै विज्ञहरूले वातावरणीय प्रभावको कारण खाद्य पदार्थ उत्पादनमा कमी आउँदा विश्वमा नै खाद्य सङ्कट आउन थालेको बताए। कृषि विज्ञहरूले वातावरणीय प्रभावलाई सन्तुलनमा राखेर खाद्य वस्तुको उत्पादन र उत्पादकत्व बढाउन आवश्यक रहेको पनि बताए। नेपालमा खाद्य प्रणालीमा सुधार ल्याउन कृषि क्षेत्रमा लगानी वृद्धि र सरकारले कृषि क्षेत्रलाई व्यवस्थित बनाउने गरी प्रोत्साहन नीति बनाउनु पर्ने विज्ञहरूको सुझाव छ। उनीहरूले कृषि उत्पादनमा ठूलो सम्भावना हुँदा समेत कृषिजन्य सामग्री विदेशबाट आयात भइरहेको प्रति दुःख प्रकट गरे। अब नेपाली रैथाने कृषि उत्पादनलाई प्राथमिकतामा राखेर सबै नेपालीले आयातित कृषिजन्य वस्तु प्रयोगमा प्रतिबन्ध लगाए मात्रै खाद्य प्रणालीमा सुधार र खाद्य सम्प्रभुता हुने उनीहरू बताउँछन्। 42औं विश्व खाद्य दिवसको अवसरमा अखिल नेपाल किसान महासंघको आयोजनामा आयोजित नेपालको खाद्य प्रणाली र खाद्य सम्प्रभुता विषयक अन्तर्क्रियामा बोल्दै
कृषि विभागका उपमहानिर्देशक डाक्टर हरिबहादुर केसीले नेपालको कृषि क्षेत्रमा सरकार र निजी क्षेत्रको कृषि अनुसन्धान जनशक्ति र लगानीको कमी भएको बताएका छन्। उनले पछिल्लो समय कृषि क्षेत्रमा विकास भएका नयाँ प्रविधिहरूले नेपाली रैथाने प्रविधिलाई विस्थापित बनाएको बताए। डाक्टर केसीले नेपाली रैथाने प्रविधिलाई नयाँ प्रविधिमा विकास गर्न सकेमा कृषि क्षेत्रमा वैदेशिक रूपमा प्रतिस्पर्धा बढाउन सकिने अवस्था आउने बताए। उनले नेपाली किसानले उत्पादन गरेको वस्तुलाई बजारमा प्राथमिकता दिएर विदेशबाट आयात भएका कृषिजन्य वस्तुलाई प्रतिबन्ध गर्न आवश्यक रहेको बताएका छन्। उनले नेपाली खाद्य सामग्रीलाई उपभोग योग्य बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। डाक्टर केसीले नेपालले पछिल्लो केही वर्षमा कृषि उत्पादन बढेको भए पनि कृषिजन्य वस्तुमा आयात बढ्दै गएको बताएका हुन्। हाम्रो आफ्नै उत्पादनले बजारमा प्राथमिकता पाओस् र त्यो प्रतिस्पर्धी होस् भन्नेमा हामीले काम गर्नुपर्ने छ र बाहिरबाट आउने चिजलाई सकेसम्म निरुत्साहित गर्नुपर्ने छ। यसको विभिन्न लेयरबाट अघि पनि मैले भने हामी आफ्नै लेभलबाट आफ्नै भान्साबाट सुरु गर्नुपर्ने छ। तपाईँ इन्डियाबाट ल्याएको तरकारी खान्न, म इन्डियाबाट ल्याएको चामल खान्न भनेर जान सक्ने कि नसक्ने हामी, अथवा बाहिरबाट ल्याएको कुराहरूलाई बिस्तारै घटाउँदै लाने कि नलाने। ओन्ली फर नेपाल भन्नेका प्रडक्ट म किन्दैन। हाम्रो बजारमा ओन्ली फर सेलिङ इन नेपाल के भनेर आउँछ नि, ती म किन्दैन। अखिल नेपाल किसान महासङ्घका अध्यक्ष डाक्टर प्रेम दङ्गालले खाद्य प्रणालीमा सुधार ल्याउन सरकारले खाद्य नियमावली ल्याएर राष्ट्रिय खाद्य सम्प्रभुता परिषद बनाउनु पर्ने माग गरे। उनले राष्ट्रिय खाद्य सम्प्रभुता परिषद बनाउँदा स्थायी प्रकृतिको अधिकार सम्पन्न भए मात्रै नागरिकहरू खाद्य अधिकारको पहुँचमा पुग्ने बताएका हुन्। खाद्य सम्प्रभुता परिषद चाहिँ अहिले कुन ढङ्गको छ भन्दा तपाईहरुले चाहिँ यो चाहिँ जानकारी लिन जरुरी छ। हामीले आन्दोलनको तर्फबाट सङ्घ संगठनहरूको तर्फबाट यसलाई कार्यकारी भूमिका सहित उच्च स्तरीय अधिकार सम्पन्न र स्थायी प्रकृतिको बनाउनुपर्छ। त्यसो हो भने नागरिकहरूको यो खाद्य अधिकारको विषय, खाद्यमा पहुँचको कुरा, स्रोतमा पहुँचको कुरा, खाद्य सुरक्षाका यी सबै विषयहरूमा अनुगमन नियमन गरेर नेपाल सरकारलाई त्यो ढङ्गले चाहिँ इनपुट दिन सक्छ। त्यस्तै मानव अधिकार एलायन्सका महासचिव विदुर सुवेदीले नेपालमा कृषि शिक्षाको अभाव रहेको बताए। उनले कृषि सम्बन्धी शिक्षा कमजोर हुँदै गएको अवस्थामा पनि कृषकहरू समेत विदेश जाने क्रम बढिरहेको भन्दै चिन्ता व्यक्त गरे। गाउँमा विकासका कार्यक्रमहरू लगेर हामीले कृषिजन्य जमिनहरूमा बाटाघाटा खोलेर खेती गरिरहेको किसान तपाईँ बाटोको छेउमा झर्छ, बाटोको छेउमा बसिरहेको किसान नजिकको बजारमा झर्छ र नजिकको बजारमा बसोबास गरिरहेको किसान जिल्लाको सदरमुकाम हुँदै केन्द्रीय सङ्घीय राजधानीको सदरमुकाम र विदेशसम्मको चाहिँ बसाइसराईको अवस्थाले हाम्रो कृषिको उत्पादनमा उत्पादकत्व घट्ने कुरामा र जमिन बाँझो हुने कुरामा यसले मलजल पुर्याइरहेको छ। महासचिव सुवेदीले विकसित मुलुकहरूले हरित ग्यास उत्पादन गरेको कारण खाद्य सङ्कट आउन थालेको बताएका छन्। स्क्रब टाइफस रोग नेपालका लागि नौलो रोग होइन। यसअघि पनि स्क्रब टाइफसका कैयौं संक्रमितहरू नेपालमा फेला परिसकेका छन्। तथापि पछिल्लो समय नेपालमा स्क्रब टाइफस रोग बढ्दो क्रममा देखिएको छ। मुसामा पाइने किर्नाको टोकाइबाट लाग्ने रोग काठमाडौँ लगायत देशका विभिन्न 71 जिल्लामा देखा परेको छ। मेनुका लम्सालको रिपोर्ट। मुसामा हुने किर्नाको टोकाइबाट लाग्ने रोग स्क्रब टाइफसको संक्रमण नेपालमा पनि बढ्दो क्रममा देखिएको छ। यो मुसामा हुने एक प्रकारको माइट भन्ने संक्रमित किर्नाको टोकाइबाट सर्ने रोग हो। यो रोग वर्षाको समयमा बढी देखा पर्छ। कुनै पनि व्यक्तिलाई माइट नामक संक्रमित किर्नाले टोकेको 5 देखि 20 दिनभित्र विभिन्न लक्षणहरू देखिन थाल्छ। संक्रमितहरूमा किर्नाले टोकेको ठाउँमा घाउ हुने, उच्च ज्वरो आउने, पेट दुख्ने, टाउको दुख्ने, आँखा रातो हुने जस्ता लक्षणहरू देखिन्छन्। यदि समयमै यो रोगको पहिचान गरी उपचार गरिएन भने ज्यानसम्म जान सक्ने चिकित्सकहरू बताउँछन्। स्क्रब टाइफस यदि के गरी समयमै उपचार गरिएन भने यसले विभिन्न अङ्गहरूमा विशेषतः जस्तै फोक्सोमा निमोनिया हुने लगायत पेटमा अरू विभिन्न किडनी कलेजहरूमा पनि समस्याहरू निम्त्याउन सक्दछ। तर यसको राम्रो पक्ष भनेको चाहिँ यदि के गरी हामीले समयमा यसको पहिचान गर्न सक्यो भने चाहिँ यो यति छिटो राम्रो चाहिँ निको भइन्छ कि त्यो अरू रोगहरू भन्दा पनि कहिलेकाहीँ छिटो राम्रो भएको देखिन्छ। तर यदि के गर्छ समयमा यसलाई हामीले पहिचान गर्न सकेनौँ
र उपचार गर्न सकेन भने चाहिँ यसको जटिलताबाट चाहिँ मान्छेको मृत्यु हुने पनि गरेको हामीले पाउँछौँ। गत वर्षको पौषदेखि हालसम्म 2423 जनामा स्क्रब टाइफस पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार बैतडीमा 210 जना, डडेलधुरामा 157 जना, कञ्चनपुरमा 134 जना, पाल्पामा 113, सङ्खुवासभामा 101 जना, चितवनमा 84 र काठमाडौँमा 44 जनामा स्क्रब टाइफसको संक्रमण देखिएको छ। यस्तै अन्य जिल्लामा पनि संक्रमित रहेको महाशाखाले जनाएको छ। नेपालमा हालसम्म स्क्रब टाइफस नियन्त्रण गर्न कुनै खोप उपलब्ध छैन। यो एक ब्याक्टेरिया भएका कारण सहजै नियन्त्रण गर्न सकिने महाशाखाको भनाइ छ। पुस महिनादेखि अहिलेसम्मको तथ्याङ्क हेर्नुभयो भने 71 जिल्लाबाट यो केसहरू रिपोर्टेड भएको छ। त्यसमध्येमा सबैभन्दा बढी चाहिँ सुदूरपश्चिम प्रदेशका 3वटा जिल्लाहरू, खास गरी बैतडी, डडेलधुरा र कञ्चनपुरबाट चाहिँ बढी मात्रामा रिपोर्टेड भएको छ भने त्यसबाहेक दार्चुला, पाल्पा र सङ्खुवासभाबाट धेरै केस रिपोर्टेड भएको छ। मैले यहाँलाई भनिसकेँ 71 जिल्लाबाट चाहिँ केस रिपोर्ट भएको छ। रोगको निदान चाहिँ बेलैमा गर्नुपर्छ, जसमा चाहिँ विभिन्न किसिमका लक्षणहरू देखिन्छन्, ज्वरो आउने लगायतका लक्षणहरू देखिन्छन्। त्यस्ता बिरामीहरू स्वास्थ्य संस्थामा चिकित्सकको परामर्शमा चाहिँ तत्काल जानुपर्छ र हामीले यसलाई बेलैमा उपचार गरेनौँ भने फेरि यसले चाहिँ जटिलता हुन्छ, यसको मृत्युदर चाहिँ बढी नै छ। स्क्रब टाइफस अन्य संक्रामक रोग जस्तै सहजै सर्दैन। पशुपन्छीसँग प्रत्यक्ष संसर्गमा जाने, त्यसमा पनि मुसासँग प्रत्यक्ष सम्पर्कमा आउने तथा वनजङ्गलमा यात्रा गर्नेहरूमा यो रोगको संक्रमण देखिने सम्भावना उच्च रहने चिकित्सकहरू बताउँछन्। तसर्थ सकेसम्म पशुपन्छीको सम्पर्कमा नजाने, चानै परे पनि सुरक्षित भएर मात्रै जाने र स्क्रब टाइफसका कुनै लक्षण देखिए तुरुन्तै अस्पताल जानुपर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुकालमसाल, काठमाडौँ। आज अक्टोबर 16 तारिक अर्थात् विश्व खाद्य दिवस। विश्वभर विभिन्न कार्यक्रम आयोजना गरी विश्व खाद्य दिवस मनाइएको छ। नेपालमा पनि दिवसको अवसरमा आज विभिन्न सचेतनामूलक कार्यक्रमहरू आयोजना भए। तर दिवस मनाउँदै गर्दा खाद्य अधिकारको विषय भने नेपालमा ओझेलमा परेको पाइएको छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट। आइतबार विश्व खाद्य दिवस। विश्वसहित नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी दिवस मनाइएको छ। तर नेपालमा विश्व खाद्य दिवस मनाउँदै गर्दा खाद्य अधिकारको विषय नै ओझेलमा परेको देखिन्छ। हरेक वर्षको अक्टोबर 16 को दिन विश्वभरि खाद्यान्न सङ्कट र भोकमरी विरुद्ध ऐक्यबद्ध भई लड्न विश्व खाद्य दिवस मनाउँदै आइएको छ। स्थानीय विशेषता रहेका अन्न बाली बिस्तारै उत्पादन हुन छाड्नु, अत्याधिक विषादीको प्रयोगले उत्पादनशील विशेषतायुक्त माटोको क्षमतामा ह्रास आउनु र बिस्तारै रैथाने बिउ बिजन लोप हुँदै जानु यस शताब्दीको खाद्यान्न व्यवस्थापनको चुनौती हो। यसरी परम्परागत अन्न उत्पादनको प्रक्रियालाई छाड्दै जाँदा पछिल्लो समय विषादीयुक्त खाद्यहरू प्रयोगमा आउँदा रोग समेत भित्रने गरेको बाँकेका कृषकहरू बताउँछन्। अनुसार खाद्य प्राप्त गर्न सकेका छैन र खाना विषादी प्रयोग नगरेको खाना होइन, यो प्रायः यो विषादीलाई अलि टाढा राखेर यो अर्ग्यानिक किसिमको चाहिँ खाद्य तयार गरेर हामीलाई स्वस्थ जीवन रहने थियो र विषादीले धेरै नै अब यो प्रयोग गर्दाखेरि धेरै खाद्य उसको चाहिँ कमजोर बनाएको छ। खाद्य अधिकार पनि मानव अधिकारको विषयमा आउने भए तापनि यसको उजुरी अन्य अधिकार हनन भए जस्तो नआउने मानव अधिकार आयोगले जनाएको छ। खाद्य अधिकार जीवनको मानवको लागि र सबै भनौँ न सबै प्राणीको लागि महत्त्वपूर्ण विषय हो, जुन चाहिँ मानव अधिकार आयोगको लागि पनि यो एउटा प्राथमिकताको विषयभित्र पर्दछ। यति हुँदाहुँदै पनि जुन यो अझै नेपालगञ्ज क्षेत्र भनेको यो कर्णाली प्रदेश र लुम्बिनी प्रदेशको मेन द्वार पनि हो नेपालगञ्ज र औद्योगिक क्षेत्र पनि हो। यहाँ विभिन्न किसिमका खाद्य वस्तुदेखि लिएर विभिन्न किसिमको उत्पादनहरू यहाँबाट हुन्छ। खाद्य अधिकारको विषयलाई हेर्दा कुनै पनि अवस्थामा सरकारी संयन्त्र संवेदनशील नभएको यस सम्बन्धी काम गर्दै आएका गैर सरकारी संस्थाहरूको प्रतिक्रिया रहेको छ। प्रत्येक व्यक्तिहरू पोषणको हिसाबले, खाद्य सुरक्षाको हिसाबले, खाद्य सम्प्रभुताको हिसाबले, खाद्य अधिकारको हिसाबले सुनिश्चित हुनुपर्छ र उसले स्थानीय लेभलमा नै खाद्य अधिकारको प्रत्याभूति हुनुपर्छ।
व्यक्तिहरू चाहिँ खाद्य अधिकारको प्रत्याभूति गर्नको लागि राज्य जिम्मेवारी हुनुपर्छ र प्रत्येक आफ्ना नागरिकहरूलाई खाद्य अधिकार खाद्य सुरक्षाको ग्यारेन्टी गर्नको लागि कि उत्पादनसँग जोड्ने कि त भने रोजगारसँग जोड्ने कुराहरूलाई चाहिँ राज्यले ग्यारेन्टी गर्नुपर्छ। यसरी खाद्य अधिकारका विषयमा उपभोक्ता तथा उत्पादक अनभिज्ञ हुँदै गर्दा पछिल्लो समय सुधारात्मक अवस्थामा अगाडि बढिरहेको कृषि ज्ञान केन्द्र बाँकेको दाबी रहेको छ। कृषि ज्ञान केन्द्रले कृषकको हकहितको लागि सबभन्दा त हामीले विभिन्न कार्यक्रम मार्फत कृषकहरूको उत्पादन वृद्धिको लागि र जीविकोपार्जनको लागि काम गर्दै आइरहेको छ। हामीले आर्थिक सहयोगदेखि लिएर कृषि नयाँ प्रगतिको बारेमा पनि हामी कृषकहरूलाई जागरुक गराउँदै आएको भने सबैसित जमिन छैन र जमिन भएको किसानले मात्रै खानाको कुरो छैन कि मानव जाति सबैलाई खाना पुग्नुपर्छ र शुद्ध खाना पुग्नुपर्छ र हाम्रो शरीरलाई चाहिने पोषक तत्त्व सबै मिनरलहरू सफा र सुन्दर विषादीरहित खानाहरू सबैलाई हुनुपर्छ। भारतसँग खुला सीमा जोडिएको बाँकेमा अधिकांश खाद्यान्नहरू भारतीय बजारबाट आयात हुने हुँदा यसको शुद्धता बारे न त सरकार न त उपभोक्ता कसैलाई जानकारी छैन। साथै जिल्ला स्तरमा खाद्य अधिकारका विषयमा हुने गतिविधि पनि निकै कम छ। अझ चाडपर्वमा मात्रै खाद्यान्नको अनुगमन हुँदा उपभोक्ताले उपभोग गर्ने खाद्यान्नको गुणस्तर तथा खान पाउनुपर्ने अधिकारको सुनिश्चितता हुन सकेको छैन। यसतर्फ सरकारवाला पक्ष संवेदनशील हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुर्खेतले बजार अनुगमनका क्रममा 3वटा उद्योग सील गरेको छ। कार्यालयले सुर्खेतको भेरीगंगा नगरपालिकाका 2 र गुर्फाकोट नगरपालिकाको एउटा उद्योग सील गरेको हो। पटक पटक कार्यालयले दिएको निर्देशन पालना नगर्ने, बिना लेभलका चाउमिन तथा बेकरीजन्य वस्तुहरू उत्पादन तथा बिक्री वितरण गरिरहेको पाइएपछि बाध्य भएर उद्योग सील गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख भेषबहादुर थापाले जानकारी दिनुभयो। उहाँले अनुगमनका क्रममा भेरीगंगा नगरपालिकामा शिवशक्ति चाउमिन उद्योग, छिन्चु र एभरेस्ट बेकरी उद्योग जहरेको उत्पादन तथा बिक्री वितरणमा पूर्ण रोक लगाइएको बताउनुभयो। उहाँका अनुसार अनुगमनकै क्रममा गुर्फाकोट नगरपालिकामा मापदण्ड विपरीत कोसिता चाउमिन उद्योगको उत्पादन तथा बिक्री वितरणमा समेत रोक लगाइएको छ। जीवन बीमा कम्पनी नेपाल लाइफ इन्स्योरेन्सले एन्ड्रोइड र एप्पल फोनका लागि नयाँ मोबाइल एप्लिकेसन सार्वजनिक गरेको छ। इन्स्योरेन्सको प्रधान कार्यालय कमलादी काठमाडौँमा आयोजित एक विशेष समारोहका बीच मोबाइल एप्लिकेसन सार्वजनिक गरिएको हो। परिष्कृत र नयाँ सुविधा सहित सार्वजनिक गरिएको मोबाइल एप्लिकेसन एप स्टोरबाट डाउनलोड गर्न सकिनेछ। ग्राहक र अभिकर्ता दुवैले एउटै एप्लिकेसन मार्फत लाभ लिन सक्नेछन्। एप्लिकेसनमा एकैजनाको एकभन्दा बढी बिमा लेख भएमा सबैलाई लिस्ट गर्न सकिनेछ। साथै आफ्नो बिमा लेख प्रोफाइलमा एड गरे पश्चात आफ्नो बिमासँग सम्बन्धित सम्पूर्ण जानकारी एकै ठाउँमा सरल तथा सहज तवरले प्राप्त गर्न सकिनेछ। यी सेवाले फेवाताल स्थित बाराही घाटमा फोन पे क्यूआर कोड भुक्तानी सेवा सञ्चालन गरेको छ। बाराही घाटमा एक कार्यक्रमको आयोजना गरी फोन पे क्यूआर कोड भुक्तानी सेवा औपचारिक रूपमा शुभारम्भ गरिएको हो। उक्त कार्यक्रममा बोटिङ कम्पिटिसन समेत गराइएको थियो। कम्पिटिसनमा प्रथम हुने डुङ्गा नम्बर 15 तालपारी टिमका सदस्यहरू राजकुमार गुरुङ, विमल गुरुङ र काजी गुरुङ प्रथम भएर 40,000 रुपैयाँ पुरस्कार सहित सम्मानित भएका थिए। कार्यक्रममा राष्ट्र बैंकका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेल र फोन पेका सीईओ योदी वसापकोटाको उपस्थिति रहेको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि संयुक्त सुरक्षा परिचालनमा भाग लिन रुसी सेनाको पल्टन बेलारुस पुग्यो। बेलारुसले पनि युक्रेनमा आक्रमण गर्न खोजेको आशंका। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत टेनिसको टिम इभेन्टमा गण्डकी र सेनालाई स्वर्ण पदक।
अब अर्थ समाचार। तिहार नजिकिएसँगै कुचोको माग र व्यापार बढेको छ। लक्ष्मी पूजाको दिन नयाँ कुचोको पूजा हुने र भाइटिकाको दिन पनि कुचोमा राखेर ओखर फुटाउने प्रचलनका कारण तिहारमा व्यवसायीहरूलाई कुचो उत्पादन गर्न भ्याइ नभ्याइ भएको हो। कुचोको माग बढेसँगै व्यवसायीहरूलाई कुचो बनाउन भ्याइ नभ्याइ भएको छ। त्यस्तै छ। अब तिहारमा पनि त्यति राम्रो व्यापार चल्ला जस्तो छैन। अब त्यसमा अहिले चाहिँ मेरो विचारमा त्यसको हाफ पनि हुन गाह्रो जस्तो छ। अहिले व्यापारै छैन, मान्छेहरूसँग पैसै छैन, बजारमा पैसै छैन। 25 मुठा कुचो उधारो माग्न थालिसकेको कहाँ व्यापार, के गरेर व्यापार हुन्छ? व्यापार हुँदैन अहिले। अब पैसा छैन, संस्थाले दिँदैन, ब्याङ्कले दिँदैन, यस्तो अवस्था छ। हामीसँग पैसा छैन, त्यसैबाट चलिरहेका थियौँ हामी, भन्छ सबैजना व्यापारीहरू। अब यो जारी त व्यापारीले, हामीले त होलसेल दिने हो, बेच्ने खुजुरा बेच्ने त व्यापारी बिचरा। अब त्यो भनौँ कि अथवा किनारा पसलहरू अथवा यही हाडबिडी पसलहरू, अब कुनै भाडा पसलहरूले बेच्ने हो यो सामान सबै। तिहार लागिसँगै बजारमा कुचोको माग अत्याधिक बढेको व्यवसायीहरूको भनाइ छ। उनीहरूका अनुसार नेपाली बजारमा तिहारका लागि काठमाडौँ उपत्यका बाहेकका अन्य जिल्लाहरूबाट पनि माग आएको र गत सालको भन्दा धेरै माग बढेको छ। जुन तिहारलाई मनाउँछौँ त्यसमा चाहिँ कुचोको धेरै माग हुन्छ र बजारमा यसको अहिले धेरै माग पनि छ। जस्तै अब काठमाडौँमा मात्र नभएर काठमाडौँ बाहिर पनि अन्य जिल्लाहरूमा पनि धेरै यसको मागहरू भइरहेको छ। हजुर, हामीले जति पनि माग आइरहेको छ अहिलेसम्म चाहिँ हामीले भ्याइरहेका छौँ दिनलाई। अब पछि पोहोरको हेरेर यसपालि धेरै माग छ पहिलाको अनुसार। अब अर्को साल त्यस्तै होला। हरेक दिन हाम्रो यहाँबाट चाहिँ नर्मलमा पनि 10,000 पिस चाहिँ अहिले यो तिहारको सिजनमा गइरहेको छ। तिहार नजिकैसँगै डोको, डालो र कुचोको पूजा गर्नका लागि यो समयमा कुचो खपत अरू समयभन्दा धेरै हुने गर्छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। देशमा प्रतिगमनको खतरा अझै पनि रहेको प्रधानमन्त्री देउवाको भनाई। राजनीतिक स्थायित्वका लागि सबै पार्टीहरू एक हुन जरुरी रहेको धारणा। अबको देशको प्रमुख एजेन्डा विकास, निर्माण र समृद्धि हुने माओवादी अध्यक्ष दाहालको दाबी। आर्थिक क्रान्तिको अभियानलाई अघि बढाउनु पर्ने भनाई। शताब्दी पुरुष सत्यमोहन जोशीको निधन। प्रधानमन्त्री शेरबहादुर देउवा सहित राजनैतिक दलका शीर्ष नेताहरूबाट श्रद्धाञ्जली व्यक्त। बुटोल नारायणगढ सडक विस्तारको कामले गति लिन सकेन। हालसम्म 18% मात्रै काम भुक्तानी नपाएको भन्दै सप्लायर्सको धरना। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत टेनिसको टिम इभेन्टमा गण्डकी र सेनालाई स्वर्ण पदक। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।